सबैजना बन्दले पूजनीय हुनुहुन्छ, सबैलाई एकदम नमस्कार। पत्रकार विद्युत जी,
भने पनि हामीलाई के अक्सिजनतिर जा भनेर पठाइदिन्छ, अनि अक्सिजनको सिलिन्डर मुखमा खुल्न जा भन्छ। त्यो भएर प्रकृतिलाई जति माया गर्यो प्रकृतिले पनि हामीलाई त्यति माया गर्छ। त्यही भएर रुख रोपौँ प्योर अक्सिजन पाउँ भनेर त रुख रोपौँ प्योर अक्सिजन पाउँ। आहा, भगवान्ले सबै हुन्छ, वनस्पतिमा नि मै हुन्छु, अनि के अरे एउटा घरमा मै हुन्छु, अनि यो गुर्जेमा पनि मैछु भनेर भन्नुभएको छ। के के हुँदाखेरि अमृताको रूपमा वनस्पतिमा पनि मैछु भन्नुभएको छ। त्यही भएर हामी के भन्छौँ, देश शान्ति भन्दाखेरि अन्तरिक्ष शान्ति भनेपछि वनस्पतिहरू पनि शान्ति भन्छन्। किन वनस्पतिको शान्ति भने, वनस्पतिको शान्ति भयो भने हाम्रो शान्ति हुँदैछ है। किनभने वनस्पति भएन भने न हामीलाई चाहिँ खाना आउने त्यो चामल आउँछ, न चाहिँ औषधि आउँछ। यो चाहिँ औषधि हो के हजुरलाई, यो अमृत औषधि नै होइन, अमृत हो। यसको नाम हो अमृता। के तारेहरू अमृता इन्डियामा संस्कृतमा गुडची भन्छ, अनि गुर्जो भन्छ, चिनी लोहोरो भन्छ, यो जम्मै भन्छ। तर खाना पाएर मानिसहरूले गाई गाउँघरमा चाहिँ गाईलाई चाहिँ चन्न खुवाउँदैछ, आफू चाहिँ ज्वरा आएको किन्न किन्ने जाँदैछ, झन् बिमारी हुँदैछ। एउटा ट्याब्लेट खानालाई, एउटा रोग निकाल्नलाई अर्को रोगको लागि अरू ट्याब्लेट खाएर अरू दुईवटा रोग चाहिँ थप्दो रहेछ। त्यही भएर अनि एउटा रोग निकाल्नलाई ट्याब्लेट खायो, अरू चारवटा रोग चाहिँ भित्र थपेको रहेछ। त्यही भएर म भन्नुहोस् त, यसलाई रुट्ने, अनि फेरि रातभरि भिजाइदिने, मिस्री मिसाउने, अनि सल्लत्त खाइदिने, यो पित्त बढेको आहा भइहाल्छ है। अनि ज्वरो आए पनि त्यसै गर्ने, यसलाई चाहिँ ज्वरो आयो भने तुलसीको यो यसलाई रुट्ने अनि तुलसी मिसाउने, यो जुन यो गुर्जो र तुलसी मिसाएर यो गुर्जो र तुलसीको पात मिसाएर खाइदिने, ज्वरो पनि आहा भइहाल्छ। यसको चाहिँ हजारौँ पित्त पात तिन त्रिदोषलाई समाप्त गर्छ यसले। र हामीले यसलाई चाहिँ यसको चाहिँ के छ भने महिमा, पहिला चाहिँ दानव र दैत्य चाहिँ झगडा परेछ, के को लागि भन्दाखेरि त्यो अमृत निकाल्नलाई, अमृत निकाल्नलाई दानव र दैत्य मिलेर चाहिँ समुद्र मन्थन गरेछ। समुद्र मन्थन गरेपछि त्यहाँबाट विष पनि आएछ, अमृत पनि आएछ। के आएछ हजुर, समुद्र मन्थन गर्दाखेरि विष पनि आएछ, अमृत पनि आएछ। अनि अमृत जति दिनलाई, अमृत जति दिनलाई चाहिँ सबैजना देवता र दानवहरू हारालुत भएछ, अनि विषले चाहिँ संसार भस्म गरेछ। अनि विषले संसार भस्म गर्न थालेपछि, त्यो विषले संसार भस्म गर्न थाल्यो भनेर शिवजीले त्यसलाई पिदिनु भएछ, अनि शिवजीको भित्र गएर घाँटी नै निलो भएछ। अनि उहाँले के गर्नु, ध्यान गरेर त्यो विषलाई पनि असरलाई कम गरिदिनु भएछ। त्यस कारण चाहिँ भन्नुहोस् सिद्धेश्वर महादेव कि ल, सबैको कल्याण गर्ने नै शिव तत्त्व हो, आफू जलेर अरूलाई खुसी दिनु नै के हो शिव तत्त्व हो। त्यसको लागि हाम्रो आदरणीय शोभाकान्त पाण्डेज्यू लगायत सम्पूर्ण यो सरसफाइ टोलीले के त यो नदीमा हात हालेर, फोहोरमा हात हालेर यो सबैको कल्याण होस् भनेर यसरी चाहिँ वृक्षारोपण पनि यो आज गुर्जोको बिरुवा पनि बाँड्न लाउनु भएको छ। एकछिन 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 एकछ